뭐든 야, 무슨 미디어 콜? 콜. ला अब हामी क्वेसनतर्फ लाग्छौँ। आजको इक्जाम क्वेसनहरू पक्कै पनि नयाँ क्वेसनहरू थियो होला। स्क्रिन देख्नुभयो? स्क्रिन भिडियो कल देखिरहेछ। जति बोल्न पनि पाइन्छ है, आज हरि सर हुनुहुन्न कन्ट्रोल गर्नलाई है, त्यति हल्ला गरे नि हुन्छ। भइहाल्छ नि। ओके, आजको इक्जाममा लगभग अहिलेसम्म 130 जनाले सहभागिता जनाउनु भएको छ र यसमा चाहिँ म्याक्सिमम् यसो डाटा चार्टले देखाइरहेको छ है, एनएम भन्दा एचए चाहिँ बढी रहेछ। एचए चाहिँ 20 अयवको सङ्ख्या चाहिँ बढी छ 40%। बिस्तारै हाँस्नुहोस् है साथीहरू। क्वेसन नम्बर 1, के अरे ओभमको साइज सोधेको छ। ओभमको साइज 130 माइक्रोमिटर हुन्छ, ह्युमन बडीको सबैभन्दा ठुलो सेल भनेर हामी है, सबभन्दा सानो सेल हो भने सबभन्दा ठुलो सेल चाहिँ ओभम। स्पर्मको साइज करिब 60 माइक्रोमिटर भन्छ, स्पर्मको चाहिँ ओभमको 130 माइक्रोमिटर एभरेजमा यसको साइज हो, धेरैले मिलाउनु भएको छ। आज म एकदमै फास्ट गर्छु, समय थोरै कम छ, एकदमै क्विक जाँदैछ। रेटिकुलोसाइट भनेको चाहिँ कुन सेलको चाहिँ प्रिकसर हो भन्छ। प्रिकसर भनेको पूर्वज अथवा पुस्ता, योभन्दा अगाडिको जेनेरेसनको सेल हो भन्छ। आरबिसी बन्नुभन्दा अगाडिको स्टेप भनेको चाहिँ रेटिकुलोसाइट हो। रेटिकुलोसाइट भनेको म्याच्योर नभएको आरबिसी हो है त। रेटिकुलोसाइट म्याच्योर भइसकेपछि अनि इरेथ्रोसाइट भन्छ, त्यस कारणले रेटिकुलोसाइट चाहिँ इरेथ्रोसाइटको चाहिँ प्रिकसर हो, प्रिकसर भनेको पूर्वज हो भन्छ। तेस्रो प्रश्न थियो हाम्रो, कुन टेस्ट तलका मध्ये कुन टेस्टले चाहिँ डिएनएलाई चाहिँ हेर्छ अथवा डिएनएको सानो सानो सेगमेन्टहरू पनि एम्प्लिफाई गर्छ अथवा देखाउँछ भनेको हो। यसमा चाहिँ डिएनएसम्म पुगेर गर्ने टेस्ट भनेको चाहिँ पिसिआर हो। पिसिआर भनेको पोलिमेरेज चेन रिएक्सन, यो चाहिँ विभिन्न रोगहरूको डायग्नोसिसका लागि प्रयोग गरिन्छ, स्पेसियली भाइरल डिजिजहरू जस्तै एचआइभीहरूमा हामी गर्छौँ होइन, डिएनए पिसिआर गरिन्छ। यसले चाहिँ डाइरेक्ट त्यो डिएनए भित्रमा चाहिँ भाइरस छ कि छैन, भाइरस नै खोज्छ यसले। अरू सबै माथिको यो एन्टिबडी टेस्टहरू हो, भिजिआरएल, इलिजा, आरपिआरहरू चाहिँ एन्टिबडी एन्टिजेन रिएक्सनहरू, यसले यिनीहरू चाहिँ एगोल्टिनेसन टेस्ट भन्छ हामी यिनीहरूलाई भने। पिसिआर चाहिँ एउटा डिएनएसम्म गएर देखाउने टेस्ट हो, डिएनएको केही सेगमेन्टहरूलाई नै एम्प्लिफाई गर्न सक्छ यसले। मोस्ट एबन्डेन्ट टिस्यु इन ह्युमन बडी भनेको चाहिँ हाम्रो शरीरमा सबभन्दा बढी पाइने टिस्यु चाहिँ, त्यसै गरी आजको 5 प्रश्न थियो म्याक्रोफेज भनेर हामीलाई थाहा छ, म्याक्रोफेज इज डिराइभ फ्रम, म्याक्रोफेज चाहिँ कुन सेलबाट डिराइभ हुन्छ, कुन सेलबाट बनेको, कुन सेलको चाहिँ अर्को रूप हो थाहा छ। जब मोनोसाइट भन्ने सेल चाहिँ शरीरको विभिन्न टिस्युहरूमा गएर त्यहाँ इम्युनिटीको काम गर्छ, हामीलाई रोगबाट बचाउँछ भने हामी म्याक्रोफेज भन्छौँ, र साइट अनुसार म्याक्रोफेजको नाम पनि फरक फरक हुन्छ। जस्तै उदाहरणको लागि लिभरमा पाइने नाम कफर सेल हो, त्यस्तै बोनमा पाइने म्याक्रोफेजको नाम ओस्टियोक्लास्ट हो। त्यसै गरी विभिन्न म्याक्रोफेजहरू हाम्रो शरीरमा पाइने गर्छ र यी म्याक्रोफेजहरू चाहिँ मोनोसाइटबाट डिराइभ भएका हुन्छन्। रोटा भाइरस भ्याक्सिन ओरली दिइन्छ, यो चाहिँ यसमा हेर्नुहोस् त 23 जना अनि यहाँ 7 जना 38 जनाले चाहिँ गलत उत्तर दिनुभएको छ भने सही उत्तर दिनुभएको छ, यो धेरैले बिगार्नु भएको छ। 29 जनाले मात्रै राइट आन्सर दिनुभएको छ, रोटा भाइरस भ्याक्सिन
अब छिटै यो प्र्याक्टिसमा पनि लागू भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। अब हेरौँ यो कहिलेदेखि सञ्चालनमा आउँछ। सायद यो कोभिड 19 को अवस्था अलिक सम्य भएपछि चाहिँ सायद यो सुरु हुन सक्छ। लार्जेस्ट फंक्शनल फोरामेन अफ ह्युमन बॉडी, फोरामेनको बारेमा यो पनि हामीले शरीरमा पाइने अथवा ह्युमन बॉडीमा पाइने सबैभन्दा ठुलो फोरामेन अब्टुरेटर फोरामेन हो, जुन पेल्भिस क्याभिटीमा पाइन्छ, पेल्भिसमा पाइन्छ। म्याग्नम चाहिँ स्कलमा पाइने फोरामेन हो। यसमा यदि प्रश्नले लार्जेस्ट फोरामेन मात्रै सोधेको भए हाम्रो आन्सर अप्सन ए हुन जान्थ्यो, यसलाई अप्टुरेटर फोरामेन भन्छौँ। सबैभन्दा लार्जेस्ट फोरामेन भनेको अप्टुरेटर फोरामेन हो, तर लार्जेस्ट फंक्शनल फोरामेन भनेर चाहिँ हामी फोरामेन म्याग्नमलाई बुझ्नुपर्ने हुन्छ। यो स्कलमा पाइने फोरामेन हो। त्यसै गरी मसल फ्याटिक इज ड्यू टु एक्युमुलेसन अफ भन्छ। मसल फ्याटिक चाहिँ हाम्रो शरीरमा ल्याक्टिक एसिड बढेर शरीरमा ल्याक्टिक एसिडको मात्रा बढी भएमा हामीलाई थकान लाग्छ। ब्लड ब्रेन ब्यारियर इज फर्म बाई, ब्लड ब्रेन ब्यारियरको काम कसले गर्छ? ब्रेनमा एक किसिमका सेलहरू पाइन्छन् जसलाई हामी एस्ट्रोसाइट भन्छौँ, र यो एस्ट्रोसाइटहरू ब्लड ब्रेन ब्यारियर मेन्टेन गर्ने हो। सिएसएफ इज एब्जर्ब, सिएसएफको एब्जर्बसन कसले गर्छ? यसमा 73 जनाले मात्रै सही उत्तर दिनुभएको छ। र सिएसएफको उत्पादन कसले गर्छ? प्रोड्युस बाई अथवा सिक्रेटेड बाई भनेको भए हाम्रो आन्सर हुनुहुन्थ्यो कोरोइड फ्लेक्सस। कोरोइड फ्लेक्सले सिएसएफ एब्जर्बसन गराउँछ। हल्ला धेरै भयो, हल्ला धेरै भयो, कन्टिन्यू गरौँ कि एकचोटि यो बन्द गरेर म सबैलाई हल्ला गर्नेलाई म बाहिर पठाइदिउँ कि के गर्ने हो? म अब एकदम सिलेक्टेडलाई राखेर हल्ला गर्नेलाई म रिमुभ नै गरिदिन्छु है त, ब्लक नै गर्छु। ओके, म पहिला स्क्रिन सेयरै बन्द गरेँ। अब यहाँ को बोल्दैछ, यहाँ देखाउँछ बोलेको, त्यसलाई म रिमुभ गर्छु यहाँबाट। को बोल्ने हो फेरि बोल्नुहोस् त, म रिमुभ गरिहालेँ यहाँबाट। ल अब चाहिँ नबोल्नुहोस् है, मैले धेरैपल्ट म्युट गरिसकेँ, म्युट देखाएको छ। यस्तो चिसानो पनि 2 नम्बर राख्छ है। हामी सुरु गर्छौँ है त, हल्ला भयो भने फेरि क्लास हुन पाउँदैन, अलिक गाह्रो हुन्छ। गाह्रो हुन्छ दुर्गा, कसलाई धेरै गफ गर्न मन लागेको हामी एकछिन पछि गरौँ ल, अहिले चाहिँ चुप्प लाएर सुन्नुहोस् है। ल कोरोइड फ्लेक्सस को काम भनेको सिएसएफको उत्पादन गर्ने हो भने सब एरेक्नोइड भिलाइ सिएसएफको एब्जर्प्सन गर्ने काम गर्छन्। सब एरेक्नोइड स्पेसमा CSF भइरहेको हुन्छ। इन्जुरी अफ द फोरम हजुर अगाडिको मेरो त सबै छुटिहाल्यो नि, थोरै थोरै देखाइदिनु त एकचोटि, अब नेट नचलेर। अब त्यस्तो भन्न पाइँदैन, समय हाम्रो 40 मिनटमा सबै सकाउनु पर्छ। भिडियो रेकर्ड भयो भने म तपाईँलाई सेयर गर्छु। इन्जुरी ब्रेनको कुन लोबमा इन्जुरी भयो भने
हियरिङ लस हुन्छ अथवा नसुन्ने हुन्छ, कानमा प्रब्लम हुन्छ, यो चाहिँ टेम्पोरल लोबमा इन्जुरी भयो भने हियरिङ लस हुन्छ। यो एनाटोमीमा हामीले ब्रेनको सेरेब्रमको विभिन्न लोबहरूको बारेमा पढिसकेका छौँ। प्यारालाइसिस अफ बोथ लोअर लिम इज भन्छ, लोअर लिम भनेको खुट्टाहरू, दुइटै खुट्टा प्यारालाइसिस हुनु के भनिन्छ भन्छ होइन। मोनोप्लेजिया भनेको कुनै एउटा लिम प्यारालाइसिस छ भने मोनोप्लेजिया भन्ने। हेमिप्लेजिया भनेको शरीरको आधी भाग चल्दैन, राइट भाग अथवा लेफ्ट पार्ट चल्दैन भने त्यसलाई हेमिप्लेजिया भनिन्छ। पाराप्लेजिया भनेको दुइटै लोअर लिम चल्दैन भने त्यसलाई भनिन्छ पाराप्लेजिया। र क्वाड्रिप्लेजिया भनेको चारवटै हात खुट्टा नचल्नु अथवा प्यारालाइसिस हुनु भनेको क्वाड्रिप्लेजिया हो। हामीलाई क्वेसनमा सोधेको छ प्यारालाइसिस अफ बोथ लोअर लिम, बोथ लोअर लिमको प्यारालाइसिस हुनुलाई भनिन्छ पाराप्लेजिया। क्वेशन नम्बर 30 तिर हेर्नु होला। जायगोटमा कति क्रोमोजोमहरू पाइन्छन्? जायगोटमा 23 पेयर क्रोमोजोम हुन्छ। बाइस जोडी चाहिँ अटोजोमहरू हुन्छन् भने एक जोडी चाहिँ सेक्स क्रोमोजोम हुन्छ। त्यो भनेको पुरुषबाट एक्स अथवा वाई मध्ये कुनै एउटा क्रोमोजोम र महिलाबाट दुईटा एक्स मध्ये कुनै एउटा एक्स मिलेर चाहिँ एउटा सेक्स क्रोमोजोम भन्छ। अनि एक जोडी सेक्स क्रोमोजोम र दुई जोडी चाहिँ 22 जोडी चाहिँ अटोजोम मिलेर जम्मा 23 जोडी नै यसमा क्रोमोजोमहरू हुन्छन्। अम्बलिकल कर्ड इज डेभलप फ्रम भन्छ। अम्बलिकल कर्ड चाहिँ प्लेसेन्टाको चारवटा लेयरहरू हुन्छ, ओरियन, एमनियन, योक्स्याक र एलान्टोसिस। अम्बलिकल कर्डको डेभलपमेन्ट चाहिँ एलान्टोसिस लेयरबाट हुने गर्छ र यसले प्लेसेन्टालाई सेन्टरबाट र फिटसको चाहिँ एम्बलिकसमा चाहिँ कनेक्सन बनाउने गर्छ। त्यो अम्बलिकल कर्ड चाहिँ प्लेसेन्टाको एलान्टोसिस लेयरबाट डेभलप हुने गर्छ। यसमा चाहिँ राइट उत्तर दिने भन्दा गलत उत्तर दिनेको संख्या चाहिँ धेरै छ। आफ्टर फर्टिलाइजेसन, फर्टिलाइजेसन भइसकेपछि कहिले पोजिटिभ देखिन्छ? यो प्रश्न हामीले मिडवाइफरीको क्लासमा हिजो अस्ति भर्खर पढिसकेका छौँ। फर्टिलाइजेसन पछि 8-9 दिन पछि पोजिटिभ, 8-9 डेज। तपाईँहरू लाइभ हुनुहुन्छ, तपाईँहरूको आवाज सबैले सुनिराख्नु भएको छ, रेकर्ड पनि भइरहेको छ। यो रेकर्डिङ चाहिँ हाम्रो पोस्ट हुन्छ पछि, र पोस्ट हुँदाखेरि तपाईँको त्यो जुन बोलेको आवाज पनि रेकर्ड पोस्ट हुने हुँदा त्यसैले सतर्कता अप्नाउन अनुरोध छ। तपाईँले बोलेको वर्ड पोस्ट भयो भने त्यसको जिम्मेवारी तपाईँ आफै हुनुपर्ने हुन्छ। स्टडी अफ इन द फिल्ड अफ क्यान्सर, क्यान्सरको फिल्डमा गरिने स्टडीलाई अङ्कोलोजी भनिन्छ। माइकोलोजी भनेको फङ्गसको बारेमा गर्ने स्टडी हो, साइटोलोजी भनेको सेलको बारेमा गर्ने स्टडी हो भने अङ्कोलोजी भनेको क्यान्सर अथवा ट्युमरहरूको अथवा म्यालिग्नेन्सीको बारेमा गरिने स्टडी हो। एन्थ्रोपोलोजी भनेको ह्युमन बडीको बारेमा गरिने स्टडी हो। एन इन्भेजिभ मेडिकल प्रोसिजर टु रिमुभ फ्लुइड अर एयर फ्रम द प्लुरल क्याभिटी, प्लुरल क्याभिटीमा जम्मा भएको एयर अथवा फ्लुइडलाई रिमुभ गर्ने टेक्निकलाई के भनिन्छ? यसको सही उत्तर हो थोराकोसेन्टेसिस, र भन्दा बाहिर रहेको फ्लुइड निकाल्ने प्रोसेसलाई भनिन्छ थोराकोस्टोमी। एमनियोसिस भनेको बढी भएको पोलिहाइड्रोमिनोजहरूमा चाहिँ एमनियोटिक बढेको हुन्छ, त्यो एमनियोटिक फ्लुइडको स्याम्पल निकालेर हामीले ल्याब इन्भेस्टिगेसन गर्न पठाउँछौँ भने त्यस्तो कन्डिसनलाई भनिन्छ, त्यो प्रोसेस भन्छ एमनियोटिक फ्लुइडको स्याम्पल लिएर
टेस्टिङ गर्छ भने त्यसलाई एम्नियोसेन्टेसिस भनिन्छ। हामीले मेनिन्जेजको जुन भित्रको लेयरबाट लम्बर पञ्चर गरेर चाहिँ हामी सिएसएफ फ्लुइडको स्याम्पल कलेक्सन गर्छौँ। लम्बर पञ्चर भनेको सिएसएफ कलेक्सन गर्ने एउटा विधि हो। त्यसै गरी 18 छ पिटिङ इडीमा इज नट सिन इन, पिटिङ इडीमा तलका मध्ये कुनमा देखिँदैन। पिटिङ इडीमा भनेको थिच्दाखेरि खाल्टो पर्नेलाई पिटिङ इडीमा भन्छौँ, थिच्दा खाल्टो पर्दैन भने नन पिटिङ इडीमा भन्छौँ। प्रेग्नेन्सीमा पिटिङ इडीमा हुन्छ, त्यसै गरी चक्करमा पनि पिटिङ इडीमा हुन्छ भने फाइलेरियासिसमा नन पिटिङ इडीमा भनिन्छ। सिसिएफ भनेको कन्जेस्टिभ कार्डियक, त्यसमा पनि बडी जुन स्वेलिङ हुन्छ त्यो पनि पिटिङ खालको इडीमा। थोमस स्प्लिन के का लागि प्रयोग गरिन्छ भन्छ, थोमस स्प्लिन फिमर फ्र्याक्चरमा प्रयोग गरिन्छ। रिम्याटिक फिभरको लागि चोइस अफ ड्रग पेनिसिलिन हो। पेनिसिलिनमा पनि डिफ्रेन्ट अप्सनहरू आयो भने हामीले बेन्जाथिन पेनिसिलिन बुझ्नुपर्छ। बेन्जाथिन पेनिसिलिन चाहिँ 1.2 लाख युनिट चाहिँ हामीले एउटा बटक्स एउटा पार्टमा र 1.2 लाख अर्को बटक्समा गरेर 2.4 लाख इन्टरनेसनल युनिट हामीले सिङ्गल डोज दियो भने यो चाहिँ त्यसले चाहिँ हाम्रो सिप्लिस जुन अथवा जेनेटिक अल्सर डिजिज सिन्ड्रमहरू हुन्छ त्यसमा यो बेन्जाथिन पेनिसिलिन प्रयोग गर्छ। र रिम्याटिक फिभरमा पनि हामीले बेन्जाथिन पेनिसिलिन नै युज गर्छौँ। बेन्जाथिन पेनिसिलिन चोइस अफ ड्रग फर रिम्याटिक फिभर। रिम्याटिक फिभरको लागि पनि सिप्लिस भन्ने रोगको लागि बेन्जाथिन पेनिसिलिन चोइस अफ ड्रग हो। येल्लो ग्रिन भिजुअल एबनर्मालिटी चाहिँ यो टोक्सिन नाम गरेको जुन कार्डियक ग्लाइकोसाइडभित्र पर्ने औषधि हो। मोस्ट कमनली युज हुने कार्डियक ग्लाइकोसाइड डिगोक्सिन हो। डिगोक्सिनको साइड इफेक्ट चाहिँ येल्लो ग्रिन खालको भिजुअल एबनर्मालिटीहरू चाहिँ डिगोक्सिन छ। आइरन चाहिँ शरीरमा कुन रूपमा स्टोर हुने गर्छ होइन, एब्जर्प्सन चाहिँ फेरसको रूपमा हुन्छ भनेर हामीले हिजो पढेको थियौँ। आइरनको एब्जर्प्सन चाहिँ फेरसको रूपमा हुने गर्छ भने स्टोर चाहिँ फेरिटिनको रूपमा हुने गर्छ। रगतमा चाहिँ हामीले आइरनको लेभल हेर्नु पर्यो भने फेरिटिनको लेभल हेर्छौँ अथवा फेरिटिन भनेर जाँच गर्छौँ। त्यस कारणले रगतमा हुने भनेको फेरसको फर्म हो, स्टोर हुने भनेको फेरिटिन लेभल फेरिटिनको रूपमा चाहिँ आइरन एब्जर्ब हुन्छ। ब्रोङ्कियल आजमाको लागि कुन एन्टिबडी रेस्पोन्सिबल हुन्छ भनेको छ। यहाँ अप्सनहरू छ, आइजिए भन्छ, आइजिए बडी सिक्रिसनमा पाइने एन्टिबडी हो। आइजिजी शरीरमा सबैभन्दा बढी पाइने इम्युनोग्लोबुलिन पनि हो र सबैभन्दा कम मोलिकुलर वेस्ट मोलिकुलर वेट भएको पनि आइजिजी हो भने प्लेसेन्टा क्रस गर्न सक्ने एउटा मात्र इम्युनोग्लोबुलिन आइजिजी हो। र प्राइमरी इम्युन रिस्पोन्स भनेको अथवा इन्फेक्सनमा चाहिँ आइजिएमको रोल चाहिँ बढी हुन्छ भने एलर्जिक कन्डिसनहरू जस्तै ब्रोङ्कियलमा प्यारासाइटिक इन्फेस्टेसनहरू लगायत विभिन्न एलर्जीका कन्डिसनहरूमा चाहिँ आइजिएम रिस्पोन्सिबल हुन्छ। ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक अल्सर गराउने कमनेस्ट साइट कुन हो भनेको छ। लेजर कर्निजर इज द कमनेस्ट साइट फर ग्यास्ट्राइटिस अर ग्यास्ट्रिक अल्सर। फिको ओरल रुटबाट सर्ने, फिको ओरल रुटबाट मात्र सर्ने भनेको छ यहाँनिर। यदि फिको ओरल रुटबाट मात्रै भन् यहाँसम्म मात्रै थियो, विच अफ द फलोइङ हेपाटाइटिस इज ट्रान्समिटेड बाई फिको ओरल मात्र भनेको थियो भने अप्सन ए पनि हुन्छ, ई पनि हुन्छ र हेपाटाइटिस ए र ई दुइटै हुन्छ र बोथ हुनु पर्थ्यो क्वेसनमा। तर यहाँ के भनेको छ लास्टमा फिको ओरल रुट वनली छ, फिको ओरलबाट मात्रै सर्ने हेपाटाइटिस हेपाटाइटिस ई हो। यसर्थ यसको आन्सर चाहिँ अप्सन सी हुन्छ। जिसिएसको कम्पोनेन्ट कुन होइन भनेको छ। आई ओपनिङ, भर्बल रेस्पोन्स र मोटर रेस्पोन्स यो तिनवटा जिसिएसभित्र पर्छ भने चेन्जेस चाहिँ पर्दैन। कमनेस्ट टाइप अफ कन्जन्टिभाइटिस भाइरल कन्जन्टिभाइटिस हो। यो इपिडेमिकको रूपमा पर्ने हुनाले यसलाई इपिडेमिक पिङ्क आई भनेर पनि भनिन्छ। पर्सिस्टेन्ट डायरियामा भिटामिन ए दिइन्छ। त्यसै गरी युटिआई
फिमेल में कमन हुन्छ किनभने सर्ट युरेथ्रा को कारण गर्दाखेरि बॉडी वाइड डिस्चार्ज चाहिँ देखिन्छ। यो चारवटै रोगहरू चाहिँ चारवटै डिजिजहरू चाहिँ जुन हाम्रो सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भजेनल डिस्चार्जहरू गराउने खालको रोगहरू हो यो चारवटै। र यसमा चाहिँ अलिकति हामीले डिस्चार्जको कुरा गर्ने हो भने ट्राइकोमोनियासिसमा ग्रिनिस एल्लोइस खालको डिस्चार्ज हुन्छ। ग्रिनिस भनेको यहाँ हाम्रो स्क्रिनमा युआर सेयरिङ भनेर अलिकति देखाएको छ, देखि देख्नु भएको छ भने यस्तै हुन्छ, लगभग लगभग अलिअलि हरियो अलिअलि पहिलो खालको ग्रिनिस एल्लोइस डिस्चार्ज हुन्छ। ट्राइकोमोनियासिसमा ग्रिनिस एल्लोइस हुन्छ र एकदमै गनाउने खालको एकदम गनाउने खालको फाउल स्मेलिङ डिस्चार्ज हुन्छ ट्राइकोमोनियास, किनभने यो चाहिँ प्रोटोजोअल हो, प्रोटोजोअलमा चाहिँ प्राय गनाउने खालको हुन्छ। र क्यान्डिडियासिसमा कर्डियोवाइड डिस्चार्ज हुने गर्छ, दही जस्तो छोक्रा जस्तो खालको डिस्चार्ज चाहिँ क्यान्डिडियासिसमा हुन्छ भने साथसाथै एथोसिसमा चाहिँ भजाइनल इचिङहरू अथवा जेनाइटल अर्ग्यानमा चिलाउने पनि हुन्छ, यो चिलाउने समस्या पनि हुनसक्छ किनभने यो चाहिँ फङ्गल इन्फेक्सन हो। गोनोरिया चाहिँ ब्याक्टेरियल हो, यो चाहिँ नेजेरिया गोनोरी नाम गरेको ब्याक्टेरियाले गर्दा हुन्छ। यसमा चाहिँ एकदमै प्युरुलेन्ट खालको पस जस्तै देखिने प्युरुलेन्ट डिस्चार्ज हुने गर्छ। त्यसै गरी क्लाइमाइडिया चाहिँ क्लाइमाइडिया ट्रकोमाइटिस नाम गरेको यो पनि ब्याक्टेरियल हो, यसमा चाहिँ एकदमै क्लियर डिस्चार्ज हुन्छ, वाटरी डिस्चार्ज हुन्छ, यसमा चाहिँ कुनै कलर चाहिँ हुँदैन, पानी जस्तै चिप्लो चिप्लो खालको एकदमै यो वाटरी डिस्चार्ज हुने गर्छ। फेरि पनि सम्झनुहोस् ट्राइकोमोनियासिसमा ग्रिनिस एल्लोइस डिस्चार्ज हुन्छ, क्यान्डिडियासिसमा कर्डी व्हाइट खालको भजेनल डिस्चार्ज हुन्छ, गोनोरियामा प्लेन डिस्चार्ज हुन्छ, वाटरी क्लियर खालको वाटरी डिस्चार्ज हुन्छ। सर्भाइकल ओस इज क्लोज इन अल अफ द फलोइङ, तलका मध्ये सबैमा सर्भाइकल ओस क्लोज हुन्छ, पाठेहरूको मुख बन्द हुन्छ, कुन बाहेक भन्नुको अर्थ कुनमा चाहिँ खुला हुन्छ भनेको छ, इनकम्प्लिट एबोर्सनमा चाहिँ खुला हुन्छ, अरू यो सबैमा के हुन्छ बन्द हुन्छ। रिटेन मिस्ड र कम्प्लिटमा सर्भाइकल ओस क्लोज हुन्छ भने इनकम्प्लिट एबोर्सनमा ओपन हुन्छ। फिटसको ग्रोथ चाहिँ कुन ट्राइमिस्टरमा सबभन्दा बढी हुन्छ भन्छ, फिटसको ग्रोथ चाहिँ अप्सन डी थर्ड ट्राइमिस्टरमा सबैभन्दा फास्ट हुन्छ अथवा बढी हुन्छ। त्यसै गरी तलका मध्ये सबै पेल्भिक बोन पार्टहरू हो कुन होइन भन्छ, पेल्भिक बोनको पार्टहरू मा तीनटा पार्ट हुन्छ, इलियम स्कियम र प्युबिस, इलियम स्कियम र प्युबिस यो तिनवटा चाहिँ पेल्भिक बोनको पार्टहरू हो, तिनवटा पार्ट हुन्छ भने स्याक्रम चाहिँ होइन, स्याक्रम भनेको चाहिँ यो हाम्रो भर्टिब्राको पार्ट हो, भर्टिब्रामा पाइने बोन हो भने इलियम स्कियम र प्युबिस चाहिँ पेल्भिक बोनभित्र पर्छन्। सिभियर डायरिया भयो भने के हुन सक्छ, रेस्पिरेटरी एसिडोसिस, अल्कालोसिस, मेटाबोलिक एसिडोसिस र अल्कालोसिस, चारवटा अप्सन मध्ये डायरिया भयो भने बाइकार्बोनेट जुन हुन्छ एससिओ थ्री गरेको जुन बाइकार्बोनेट भन्छौँ, बाइकार्बोनेट चाहिँ किसिमको अल्काली हो, त्यो चाहिँ लस हुन्छ र अल्काली लस भयो भने त्यहाँ चाहिँ एसिडिक इन्भाइरोमेन्ट हुन्छ र मेटाबोलिक एसिडोसिस गराउँछ। र अब यसमा त्यसै गरी मेटाबोलिक अल्कालोसिस र यो चारवटै गराउने कजहरू चाहिँ स्क्रिनमा देखिरहेको छ, तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ। डायबिटिस इन्सिपिडस हर्मोनको कमीले हुन्छ भनेको छ, इडिएस हर्मोन हुन्छ, एन्टी डायुरेटिक हर्मोन जुन चाहिँ पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोबबाट सेक्रिसन हुन्छ र यो यसले चाहिँ युरिनको मात्रा चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ र यदि यो हर्मोन कमी भयो भने मानिसलाई छिनछिनमा पिसाब जानुपर्ने हुन्छ, पिसाबलाई हामी कन्ट्रोल गर्न धेरै पिसाब लाग्यो भने डायबिटिज हो कि भन्ने हाम्रो शङ्कालाई हुन्छ। डगहरू पनि क्लास लिँदैछ क्या, त्यही भएर अब धेरै पिसाब लाग्ने तर डायबिटिज भएको छ भनेको हो। इन्सुलिन पनि हेर्नु त 36 जनाले इन्सुलिन भन्नुभएको छ, डायबिटिज मात्र सोधेको भए चाहिँ इन्सुलिन हुन्छ, डायबिटिक इन्सिपिडस चाहिँ हो, इन्सिपिडस
एडिएस भनेको हामीले हुने डिसअर्डर हो. कलर अफ पर भजनल ब्लिडिङ, प्लेसेन्टा प्रिभियामा चाहिँ ब्राइट रेड ब्लिडिङ हुन्छ भने अफ प्लेसेन्टामा डार्क रेड हुन्छ. एपिडेमिक द्याट अकर्स इन बर्ड पपुलेसन, चरा समुदायमा हुने महामारीलाई इपर्नेथिक भनिन्छ भने एनिमलमा हुने महामारीलाई एपिजोटिक भनिन्छ. वेस्ट वाटर जसमा ह्युमन एक्सक्रिटा मिसिएको हुन्छ त्यसलाई के भनिन्छ, त्यसलाई हामी एक्सक्रिटा मिसिएको छ भने सिवेज भन्छौँ, एक्सक्रिटा मिसिएको छैन भने सोलेज भन्छौँ. ट्रान्सफर्मेसन अफ द मेसेज इन्टु सिम्बल, मेसेजलाई सिम्बलमा ट्रान्सफर्मेसन गर्नु भनेको इन्कोडिङ हो भने सिम्बललाई मेसेजमा कन्भर्ट गर्नु, रिटर्न वर्ड रिटर्न अथवा भर्बलमा कन्भर्ट गर्नु भनेको डिकोडिङ हो. युनिट अफ स्टडी इन क्लिनिकल ट्रायल, क्लिनिकल ट्रायलमा क्लिनिकल ट्रायलको युनिट अफ स्टडी पेसेन्ट. क्लिनिकल ट्रायल चाहिँ एउटा एपिडेमियोलोजीमा गरिने स्टडी हो, त्यो चाहिँ पेसेन्टमा गरिन्छ. एक्टिभ सर्च अफ द केसेस इन एपरेन्टली हेल्दी पिपुल, एपरेन्टली हेर्दा स्वस्थ देखिने व्यक्तिहरूमा रोग सर्च गर्नु भनेको स्क्रिनिङ हो. मर्फिज ट्रायड केमा देखिन्छ भनेको छ, मर्फिज साइन भन्यो भने पोलिसिस्टाइटिस भन्थ्यौँ हामीले, तर मर्फिज ट्रायड भनेको एपेन्डिसाइटिसमा देखिन्छ. ट्रायड भन्ने बित्तिकै हामीले तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ. तिनवटा भनेको यसमा के पर्छ, मर्फिज ट्रायड भनेको पेन फिभर भमिटिङ, यो तिनवटा कुरा हुनुपर्छ एपेन्डिसाइटिस हुनको लागि. पेन भनेको राइट लेग फसामा पेन, फिभर एन्ड भमिटिङ, यो तिनवटा सिम्टमलाई हामी मर्फिज ट्रायड भन्छौँ र यो चाहिँ एक्युट एपेन्डिसाइटिसको सिम्टम साइन सिम्टमहरू हो. चिकन पक्सको ऱ्यासको विशेषता कुन हो भन्छ, चिकन पक्समा प्लियोमर्फिजम, धेरै किसिमका ऱ्यासहरू एकैपटक देखा पर्नुलाई प्लियोमर्फिजम भन्छौँ. फुट ड्रप ऱ्यास यसमा हुन्छ भनेको सेन्टरबाट पेरिफेरीतिर फैलिँदै जाने हामी सेन्टिपेटल ऱ्यास भन्छौँ. यो तिनवटै चिकन पक्समा हुन्छ, यसको आन्सर अब भयो. त्यसपछि रिसर्च सार्डोनिकस भनेको फेसियल मसललाई जब टिटानो स्पाजमिन नाम गरेको टक्सिनले असर पार्छ अनि मानिसको फेस चाहिँ बाङ्गिन्छ र हाँसेको जस्तो देखिन्छ, त्यसलाई हामी रिसर्च सार्डोनिकस भन्छौँ. यो धनुष्टङ्कार अथवा टिटानस रोगमा देखिने साइन हो. केमोथेरापी 1996 सुरु भएको थियो भने सालभरि क्वेसनमा सोधेको छ, थ्रु आउट द कन्ट्री भनेको छ, त्यस कारणले यसको आन्सर चाहिँ अप्रिल 2001 हुन्छ. यसमा चाहिँ धेरैले बिगारेको छ, 1996 53 राइट आउनु भयो भने 2001 चाहिँ 41, यो चाहिँ झुक्किनु भएको हो. डर्स केमोथेरापी कहिले सुरु भयो मात्रै सोधेको भए चाहिँ अप्सन ए हुन्थ्यो, तर यहाँ थ्रु आउट द कन्ट्री देशभरि नै कहिले सुरु भयो भन्दाखेरि अप्रिल 2001. पोजिसन अफ चाइल्ड इन नोज ब्लिडिङ, नोज ब्लिडिङ भयो भने सिटिङ पोजिसनमा राखेर अगाडि झुक्नु लाउनु पर्छ, त्यसलाई सिटिङ विथ लिनिङ फरवर्ड भन्छ. प्रोसेस अफ किलिङ अल माइक्रो अर्ग्यानिजम इन्क्लुडिङ स्पोर, स्पोर सहित सम्पूर्ण परिजीवी नष्ट गर्ने प्रक्रिया भनेको स्टेरिलाइजेसन हो. पुलिस फ्र्याक्चर चाहिँ रेडियसको डिस्टल इन्डमा हुने गर्छ, डिस्टल भनेको तल्लो भाग, प्रोक्सिमल भनेको शरीरको मिड लाइनको नजिकको भागलाई हामी प्रोक्सिमल भन्छौँ. भनेपछि यसमा चाहिँ के हुन्छ, डिस्टल पार्टमा, रेडियसको डिस्टल पार्टमा हुने फ्र्याक्चर पुलिस फ्र्याक्चर हो भने यो चाहिँ एडल्टमा हुने कमनेस्ट टाइपको फ्र्याक्चर पनि हो. इन्सिडेन्स कोहोर्ट स्टडीबाट मेजर गरिन्छ भने प्रिभ्यालेन्स पनि सोध्न सक्छ, प्रिभ्यालेन्स सोध्यो भने क्रस सेक्सनल स्टडी बुझ्नुपर्ने हुन्छ. क्रस सेक्सनल स्टडीले प्रिभ्यालेन्स मेजर गर्छ भने कोहोर्ट स्टडीले इन्सिडेन्स मेजर गर्छ. ओभोलुसन प्रोलिफरेटिभ फेजको अन्त्यमा हुन्छ, किनभने प्रोलिफरेटिभ फेज भनेको 14 दिनसम्म हुन्छ र 14 दिनमै करिब करिब ओभोलेसन हुने हुनाले चाहिँ हामीले प्रोलिफरेटिभ फेज अन्त्यमा चाहिँ ओभोलेसन हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ. क्लास आजको यति नै हो, हामीले आज अलिक अरू दिनभन्दा धेरै छोटकरीमा गऱ्यौँ. केही प्रश्नहरू छ भने ग्रुप च्याटमा उनीहरूले ग्रुप च्याटमा सोध्नु होला, नहुनेले न्यू भिजन इटरी पेजमा चाहिँ प्रश्न राख्न सक्नुहुन्छ. आजको लागि सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद र भोलि हाम्रो रेगुलर क्लास बेलुका 8 बजे हरिशहरूले लिनुहुनेछ भन्दै आजको लागि तपाईँहरू सबैबाट म डियानबाट बिदा भए.
सबैलाई शुभरात्रि, गुड नाइट, धन्यवाद। अगाडिको क्वेसन चाहिँ उयो गर्दिनुहोस् सर।